Tentu. Tentu dulu. Jangan lalu खाना पकाए यो गरेको बुझ्दा पनि भात पनि पकाऊ है तर म चामल लिएर आउँछु खाना भोलि कता अब भोलि बस्नु पस्छ मलाई घाँस लिनु पर्ने रात परिसके काम छैन होला एकजना खेताला निकाल्नु भनेको त भोलि पाइँदैन खेताला पनि पानी खोल्छ है आराम गर्नुहुन्छ ठिकै छ यसो भोलि दाजु यसो भोलि सकाइदिनुहोस् न है मकै गर्नु माथि भनिआएको हुन्छ हजुर है मेरो हेरेर मात्रै बचान राख्नुहोस् लु एकदम दिने पैसा लु एकता कसको जानुहुन्छ को एकता भ्याउँदैन अरे एकता चाहिँ कसको अरे एउटा चामल खाने भने खाने म दिने नभए दिने पैसा हामीलाई हामी जाउँ लु जाउँ लु भ्याउँदै अरे उहाँ होइन ल जाउँ लु कसले भन्यो नि सबैले खोलमेटेमा चिन्मने हामा मतला छि मामला छामा नै नसिकरापट्टि ढोङ्ने है 50 फिट मैले 125 रुपियाँ तपाईँ रक्सी डुङ भने युङ्गे रक्सी कहाँ हामी खान्छौँ भने दिपाङ जहाँ छ म यहाँ छु त्यसै सुरी मान्छेमा छैन गर्नु थियो पानीले छोड्दैन 5 किलो चारवटा 5वटा है आमै यसो अब यत्रो बाजा पनि ठिक छ यही हो ठिक छ नि यहाँ सुत त्यो घाँस खाऊ न गाई हो बस गाई हो साह्रो ठुल्ठुलो गाउँमा भइहाल्छ त ल अन्त कसेर चाहिँ निस्किँदैन म तैँले मैले बाँधे तर्फबाट नि भात पाक्यो खाऊ है अब ला गाई निस्क्यो
एकछिन हो खिच्दैछ अब रात परिसक्यो तल नाम त लैज यो पारो मम्मी बस्ने खोमा पाछ उताल सर दिदी आउन न तपाईँको मेरो एक फलको पटिदिएर त्यहाँ त यहाँ नौलकाले राखेको के गर्छ पानी मम्मी यस्ता गर्नुपर्छ त नि यहाँले के गर्छ हेर्नु पर्यो सबै पानीले केही छैन दुखेर बस्छ पानीले आमा चाहिँ घाँसी आमा त यहाँ छोरे पानी लाउँछ र के छुटे पनि भेटिएन पुठे पनि भेटिएन कहाँ गर्छ ढेबा पनि थिएन यो त के पो नरजबाको दाजु के भाइ पो घाम लाग्दाखेरि पानी परेर तल झार्ने हो घिउ ल्याऊ घिउ खान्छु म नखाने मन घिउ एउटा खाने के हो म नखाने 2 चम्ची ल्याऊ धेरै खान्न दिनमै छेलिन्जेलै थर्स छेर्छु म अनि कोक्चा नि खोइ बाटे मम्मा पनि घिउ खानु रहेछ न नानी पनि यो नानी म थोरै घिउ दिन्न यो रहेछ काट्दी बाह्र मेरो उसै सुरु एक्टिभ भएको छैन यता अब देखिको त बाउला उसै कोक्चा गाई चिसनी रोक्टो घन्ची आएको नि घन्टी फुकाइदिइराख्नु अनि बुझ्दैन आजभरि म भात थप्दिनँ एउटै दिन भात खान्छु मसिनो भन्यो अचार छ तर्क नि त अचार जस्तो तर्क नाने नानी मैले अघि भनेको पानी माग्नु पाइँदैन ला नानी गाई निस्केछ दिदी
मैले हेर्नु भएको छ ला नानी गाई निस्किन्छ भन्दैछ गएर फेरि खानु ला नानी गाई पनि निस्किन्छ अनि भइरहेको जग्गुकेर यसो कस्तो फेरि हट कति भोज अरे माछा सक्ने थियो एउटा बेला खान्थ्यो